ल क्वेसन के छ भने हाउ मच हिट इज रिक्वायर्ड टु कन्भर्ट 200 ग्राम आइस एट -20 डिग्री सेल्सियस टू स्टीम एट 100 डिग्री सेल्सियस। राम्रोसँग हेर है, क्वेसन राम्रोसँग बुझ। अब क्वेसनमा के भनेको छ, हाउ मच हिट इज रिक्वायर्ड, के रे हाउ मच हिट इज रिक्वायर्ड भन्नुको अर्थ क्यु इज इक्वल टु वाट हामीले पत्ता लगाउनु पर्ने छ। कब? टु कन्भर्ट यति ग्राम, यो के छ हाम्रो मास हो, के हो मास हो। फ्रम कहाँदेखि -20देखि लिएर यतिसम्म। हेर मैले तिमीहरूलाई अघि नै भने फ्रम वेयर टु वेयर, कहाँदेखि कहाँसम्म हो कि होइन। यहाँ हेर -20 डिग्री सेल्सियसदेखि लिएर यो के हो -20 डिग्रीमा आइस छ। अनि केमा बनाउनु छ, स्टिम बनाउनु छ, कति डिग्रीको 100 डिग्री सेल्सियसको। सो मैले तिमीहरूलाई के भनेको थिएँ याद त होला अहिले भनेको कुरा, क्यु इज इक्वल टु एमएसडिटी 1 नम्बरको कुरा। र 2 नम्बरको कुरा मैले के भनेको थिएँ तिमीलाई, फ्रम वेयर टु वेयर। यो लोजिकल क्वेसनहरू छ, बुझ्यो। अरू अरू ठाउँमा यस्तो भन्दैन, सिधा तिमीहरूले फर्मुला रट यताउता। अब यो बुझिहाल्छौ भने तिमीहरूले कस्तो पनि क्वेसन बनाउन सक्छौ, जस्तो जुनसुकै क्वेसन योसँग रिलेटेड हुन्छ भने गर्न सक्छौ। सो सबभन्दा पहिला हामीले के गर्छौँ भने कुनै पनि न्युमेरिकल सल्भ गर्नुमा के हुन्छ, गिभन लेख्छौँ होइन। गिभनमा के छ भने हामीलाई मास दिएको छ है, मास अफ आइस कति हो, यसलाई एम भन्दै, एम इज टु कति हो 200 ग्राम हो। 200 ग्रामलाई के लेख्न सक्छौँ हामीले 0.2 केजी लेख्न सक्छौँ, हो कि होइन। त्यसपछि अर्को के हो भने स्पेसिफिक हिट अफ क्यापेसिटी अफ आइसको लेख्नु पर्यो, स्पेसिफिक हिट क्यापेसिटी अफ आइस। यो त यादै हुनु पर्यो। हेर स्पेसिफिक हिट क्यापेसिटीको लागि यस, आइसको लागि के हुन्छ हाम्रो आई हुन्छ। यो के हुन्छ हाम्रो कति हुन्छ होला भन त, वाटरको जस्ट आधा हुन्छ। वाटरको कति हुन्छ 4200 हुन्छ, 4200को कति आधा भयो 2100 भयो। यो भयो आइसको, यो भयो वाटरको, ठिक छ। अब यसको कति हुन्छ होला 2100 जुल पर केजी पर डिग्री सेल्सियस, ठिक छ। अब अर्को कुरा के छ भने हाम्रो स्पेसिफिक हिट क्यापेसिटी के को चाहियो, हाम्रो वाटरको चाहियो। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भन्नुको अर्थ के भयो यसको, एसडब्लु कति हुन्छ 4200 जुल पर केजी पर डिग्री सेल्सियस। विषम कुन रहेन, स्पेसिफिक हिट क्यापेसिटी भइहाल्यो होइन। अब के गर्नु पर्यो भने हामीले एकचोटि आइसबाट, जब आइसबाट वाटर बन्छ भने त्यहाँ के हुन्छ, फ्युजन हुन्छ। त्यहाँको हिटलाई हामीले के भन्छौँ, जति हिट रिक्वायर्ड हुन्छ लेटेन्ट हिट फ्युजन। र जुन वाटर थियो, वाटरबाट अब जब भेपर बन्छ होइन, वाटरबाट भेपर बन्छ भने त्यहाँको जुन लेटेन्ट हिट थियो, त्यहाँको जुन हिट थियो होइन, जति हिट रिक्वायर्ड थियो त्यसलाई हामीले के भन्छौँ, लेटेन्ट हिट अफ भेपोराइजेसन। सो यहाँ के लेख्नु पर्यो हामीलाई, लेटेन्ट हिट अफ फ्युजन एकचोटि लेख, जसलाई हामीले के भन्छौँ एलएफ। र अर्को के छ भने लेटेन्ट हिट अफ भेपोराइजेसन, एलभी हो। यो दुईको भ्यालु त तिमीहरूलाई थाहा हुनु पर्यो, कति हुन्छ भन्नु त। आइसको लेटेन्ट हिट कति हुन्छ, एकैछिन है, हिट भयो ल। यो जुन भेपोराइजेसन छ, भेपोराइजेसनमा कति हुन्छ भने यो भ्यालु तिमीहरूलाई मैले हिजो भनेको छु 2.26 इन्टु 10⁶ अनि के थियो जुल पर केजी। अनि अर्को के थियो भने स्पेसिफिक हिट क्यापेसिटी आइसको यो जुन लेटेन्ट हिट थियो नि, लेटेन्ट हिट कति थियो फ्युजनको 33
यसको हुन्छ भने 33,6,000 जुल पर केजी। यसलाई तिमीहरूले सिम्पली के लेख्न सक्छौ भने 3.36 इन्टु 10⁵ लेख्न सक्छौ। बुझ्यौ? सो हेर, अब सबै कुरा दिएको छ होइन। अब तिमीहरूलाई मैले के भनेको थिएँ, कहाँदेखि कहाँसम्म जानुपर्ने छ, एउटा कुरा छुट्यो है। हिट रिक्वायर्ड क्यू इक्वल टु वाट। यतिसम्म कुरा त बुझ्यौ तिमीहरूले गिभनको क्वेसनको। हेर, तिमीलाई यहाँबाट रट्नु पर्ने कुरा, बुझ्नु पर्ने कुरा के छ भने स्पेसिफिक हिट क्यापेसिटी अफ आइस यादै गर्नुपर्ने हुन्छ, 2100 हुन्छ। वाटरको यादै गर्नुपर्ने हुन्छ, यसको जस्ट डबल हुन्छ। लेटेन्ट हिट यो उसको र यसको यो यादै गर्नुपर्ने हुन्छ। यो च्याप्टरमा तिमीहरूले यो चारवटा कुरा के हुनु पर्यो भने मुखमा हुनै पर्यो जतिखेर पनि। बुझ्यो? यो चारवटा के छ भने हाम्रो यो डाटा यादै हुनु पर्यो। अब हामी तलतिर जाऊँ, क्वेसन सल्भ गरौँ। सबभन्दा पहिला हेर के भनेछ भने आइसदेखि लिएर कति -20°C आइसदेखि लिएर के हो भने स्टिम होइन, एट कति डिग्री 100°C। अब यसलाई हेर, पहिला यो जुन -20°C छ नि, -20°C बाट 0°C जान्छ, हो कि होइन? यो के हो, आइसो हाम्रो, यो पनि के हो हाम्रो आइसो। र यो 0°C को आइसबाट के हुन्छ, अब 0° को वाटरमा जान्छ। कतिमा जान्छ यो 0° को वाटरमा जान्छ। अब 0° को वाटरदेखि के हुन्छ भने 100° को वाटरमा जान्छ। र 100° को वाटर पर गइसकेपछि के हुन्छ भने अब 100° को स्टिममा जान्छ। केही कन्फ्युजन छ? राम्ररी बुझ है। हेर, एउटा के हो भने हाम्रो -20°C को स्टिम आइसबाट हामीलाई 100°C को स्टिम बनाउनु छ होइन। अब यसको यो सिक्वेन्स लेख्नै पर्छ। हेर, पहिला -20° को के थियो हाम्रो आइस थियो, त्यसलाई हामीले के गर्यो, कन्भर्ट गर्यो 0° को आइसमा, त्यसलाई कन्भर्ट गर्यो 0° को वाटरमा, त्यसलाई हामीले 100° को वाटरमा, र लास्टमा के छ भने 100°C को स्टिममा कन्भर्ट गर्यो। केमा कन्भर्ट गर्यो? स्टिममा कन्भर्ट गर्यो। अब सबैको के हुन्छ भने यहाँदेखि यहाँसम्मको लागि कति हिट चाहियो, त्यसपछि यहाँदेखि यहाँसम्मको लागि कति हिट, यहाँदेखि यहाँसम्मको लागि कति हिट, र यहाँदेखि यहाँसम्मको लागि कति हिट, र टोटल हिट इजकल टु के हुन्छ हाम्रो, टोटल हिट इजकल टु सबैको के हुन्छ हाम्रो सम हुन्छ। बुझ्यो? यो प्लस यो प्लस यो प्लस यो जति आयो नि टोटल, त्यही के हुन्छ एन्सर हुन्छ। सो एउटा त कमसेकम बनाउनै पर्यो, एउटा म बनाइदिन्छु। अब यस्तो अर्को अर्को क्वेसन आउँछ भने त्यो क्वेसन तिमीहरूले बनाउनु पर्ने हुन्छ। बुझ्यो? ल, सबभन्दा पहिला हामीले के हेर्नु थियो भने यसलाई स्टेप वाइज बनाउनु पर्ने हुन्छ। हेर, लिड काम गरौँ न यार। लिड चलिरहेछ नि। amount of heat required to convert के -20° टु के हो 0°C आइस। यतिको लागि हामीलाई कति हिट चाहियो होइन, -20° यहाँदेखि यहाँसम्मको लागि। सो हेर, के हुन्छ भने यदि एउटा फर्मबाट त्यही फर्ममा हुनु छ भने डाइरेक्ट हामीले लगाइदिने क्यू इक्वल टु एमएसटिटी। राम्ररी सुन है, यो एउटै क्वेसन बन्छ, तर एउटा यदि बुझिहाल्यो भने सबै बुझ्छौ। यहाँ हेर, यदि एउटै स्टेटबाट त्यही स्टेटमा गइरहेको छ, मतलब आइसदेखि लिएर आइससम्मै गइरहेछ, और वाटरदेखि लिएर वाटरसम्मै गइरहेछ भने यहाँबाट हामीले के बुझ्यो, सेम स्टेट। के बुझ्यो? सेम स्टेट। यस्तोमा के हुन्छ, क्यू इक्वल टु एमएसडिटी हुन्छ। यो सबभन्दा ठुलो तिमीहरूको लागि प्लस पोइन्ट हो, यो याद हुनु पर्यो। ठिक छ? एउटा कुरा भयो।
अर्को कुरा के हुन्छ, अब स्टेट चेन्ज भयो, के भयो, स्टेट चेन्ज भयो होइन, लाइक सोलिडबाट लिक्विडमा गयो, भन्नुको अर्थ आइसबाट कहाँ गयो, वाटरमा गयो भन्ने। यसको फर्मुला के हुन्छ भने क्यु इजकल टु एमएल हुन्छ। यदि लिक्विडमा गइरहेछ भने के हुन्छ, फ्युजन। यदि भेपरमा गइरहेछ के हुन्छ, भेपोराइजेसन। क्लियर छ। र यो पनि के छ भने, यदि तिमीहरूले अहिलेसम्म मेन मेन भनेको कुरा बुझेछौ भने सबै तिमीहरूले बनाउन सक्छौ। ठिक छ। यस्तो कहीँ पनि भन्दैन है, सिधै दिन्छ बनाइदिन्छ, ल भाइ बनाऊ। अब यो बेसी कुराहरू तिमीहरूलाई बुझाइदियो भने त तिमीहरूले आफै गर्न सक्छौ। जसले मिस गरेछ क्लास गर्न देऊ उनीहरूले, बेचाराहरू पछिबाट पस्ताउँछ। अब के हुन्छ यहाँ हेर, यो पनि आइसो यो पनि आइसो, सेम स्टेट हो। सो के हुन्छ भन त, क्युएन इजकल टु के हुन्छ, एमएसडिटी। सिम्पली भन्दाखेरि अब हेर एम भनेको के भइहाल्यो, सुरुमा मास कसको छ, आइसको छ, सो एम आई भइहाल्यो होइन। एस भनेको स्पेसिफिक हिट क्यापेसिटी के को हुनु पर्यो, आइसको हुनु पर्यो, यो पनि आई भइहाल्यो। र डिटी कतिदेखि कति डिग्री सेल्सियससम्म जानुपर्ने छ हेर, 0 डिग्री। यो जब चेन्ज इन टेम्परेचर हुन्छ नि, हमेसा के हुन्छ, हाईबाट हामीले के गर्ने, लो घटाउने। अब 0 डिग्री सेल्सियस ठुलो छ कि -20 डिग्री सेल्सियस ठुलो छ भन त सुमित। हेलो, हाँ 0 डिग्री सेल्सियस ठुलो छ कि -20 डिग्री सेल्सियस? 0 डिग्री सेल्सियस। 0 डिग्री सेल्सियस। सो अलवेज के हुन्छ भने यो चेन्ज इन टेम्परेचर के हुन्छ, हाई टेम्परेचर टु लो टेम्परेचर। सो 0 डिग्री सेल्सियस माइनस -20 डिग्री सेल्सियस गरिदिने। अब M1 कति थियो हाम्रो, 0.2 kg थियो। S1 कति थियो हाम्रो, 2100 थियो। र यो हेर, माइनस माइनस के हुन्छ, प्लस हुन्छ, र यो के हुन्छ, 20 हुन्छ। यसलाई तिमीहरूले गुणा गर्छौ भने कति आउँछ, 8400 आउँछ। र यो के हो, हिट हो, हिटको के हुन्छ, इनर्जी जुल। के कन्फ्युजन छ? इनामुल भाइ? छैन सर कन्फ्युजन। अब अर्कोतिर जाउँ है। हामीहरूले यहाँ हेर, यस्तोमा के गर्यो भने हामीहरूले यो स्टेप पार गरिसक्यो, यो स्टेपको पार गरिसक्यो। अब यहाँदेखि यहाँ हेर के छ, यो आइस हो, यो के हो, वाटर हो। आइसदेखि वाटर के हो, स्टेट चेन्ज भएको हो। कुन फर्मुला हुन्छ, क्यु इजकल टु एमएल। मैले अलरेडी यहाँ भनिसकेको छु। अब यहाँ हेर, 0 डिग्री सेल्सियस आइस टु 0 डिग्री सेल्सियस वाटर, यसको लागि कति हुन्छ, यो Q2 इजकल टु के हुन्छ, एमएल। र यो के भइरहेको छ भने सोलिडबाट लिक्विडमा कन्भर्ट भइरहेको छ, भन्नुको अर्थ फ्युजन भइरहेको छ। एम कति थियो, 0.2 kg थियो। र यो फ्युजनको लागि के थियो, 3.36 इन्टु 10⁵ थियो। अब यसलाई तिमीहरूले गुणा गर्छौ भने के आउँछ, 67200 जुल। अब हेर, तिम्रो यो Q1 थियो होइन, यो तिमीहरूको Q1 थियो, यो Q2 थियो, यो Q3 थियो, यो Q4 थियो। यो पनि तिमीहरूले निकालिसक्यो। अब के छ भने 0 डिग्रीको वाटरदेखि लिएर 100 डिग्रीको वाटर, 0 डिग्रीको सेल्सियसको वाटरदेखि लिएर 100 डिग्री सेल्सियसको वाटर। अब यहाँ कुन फर्मुला लाग्छ भन त, Q3 इजकल टु फर्मुला के हुन्छ, स्टेट चेन्ज भएको छ एमएसडिटी कि छैन, भयो छैन। भयो छैन भने कुन फर्मुला लाग्छ, एम क्यू इक्वल टु एमएसडिटी। एमएसडिटी। अब हेर, एम भनेको के छ, यो के को कुरा फेरिरहेछ अब यसमा 0.2 हो होइन। अब यस के को हुन्छ, यो के हो, वाटरको हुन्छ स्पेसिफिक हिट क्यापेसिटी, बुझ्यो। के को हुन्छ, वाटरको हुन्छ, किनकि अब वाटर आइहाल्यो। वाटरको कति थियो, 4200 थियो। र डिटी भनेको के हुन्छ, हमेसा ठुलो माइनस सानो। यो कहिले सानोदेखि ठुलो गरिदियो भने गराइहाल्छ है। यसलाई तिमीहरूले गुणा गर्छौ भने कति आउँछ होला भन त, 84,000 जुल। ठिक छ।
अब तिमीहरूले यो Q3 पनि निकालिसक्यो। लास्टमा अब के निकाल्नु छ तिमीहरूलाई? Q4 निकाल्नु छ। 100 डिग्रीको 100 डिग्री सेल्सियस वाटरदेखि लिएर 100 डिग्री सेल्सियस के बनाउनु पर्ने छ तिमीहरूलाई? स्टिम बनाउनु पर्ने छ होइन? हेर यहाँ के थियो? वाटर थियो। यहाँ के छ? स्टिम। भन्नुको अर्थ के बुझ्यो? सिम्पली हामीले स्टेट चेन्ज भएको छ। के भएको छ? स्टेट चेन्ज भएको छ। कुन फर्मुला लाग्छ? Q इक्वल टु ml लाग्छ। अब हेर वाटरबाट भेपरमा गएको छ भन्नेको अर्थ भेपोराइज भएको छ। सो यो फर्मुला लाग्छ। अनि यहाँ के हुन्छ हेर त? Q4 इक्वल टु के हुन्छ? mLV। m इक्वल टु हमेसा के थियो? 0.2 थियो होइन? अब LV को भेल्यु कति थियो हाम्रो? 2.26 इन्टु 10⁶। यसलाई अब गुणा गर। कति हुन्छ होला गुणा गर्दाखेरि भन त? 45,2000 जुल यति भयो होइन? अब टोटल हिट कति चाहियो? टोटल हिट इनर्जी रिक्वायर्ड टु कन्भर्ट 0 के भन्छ भने 200 ग्राम आइस एट -20 डिग्री सेल्सियस टु स्टीम एट 100 डिग्री सेल्सियस के हुन्छ होला? Q1 प्लस Q2 प्लस Q3 प्लस Q4 मान लेख। Q1 को कति हो? 8400। त्यसपछि अर्को के हो? 67200 प्लस 84,000 प्लस कति हो? 452,000। यो सबैलाई जोडिदियो भने कति हुन्छ? यो सबैको जुल कमन लिएर सबैलाई जोडियो भने के हुन्छ? 611600 जुल। कन्सेप्ट क्लियर भयो? हेलो, यस सर। कन्सेप्ट क्लियर भयो यसको? yes sir। अब सपोज यहाँ हेर त, अब तिमीहरूलाई मैले के भनिदियो भने यदि भइसकेछ भने यसको भन त। -60 डिग्री सेल्सियस आइसबाट मैले 120 डिग्री सेल्सियसको स्टिम बनाउनु पर्यो। के गर्नुपर्छ होला भन त? यसको पहिला पाथ भन त। के गर्नुपर्छ? पाथ भन। सर 60 डिग्री सेल्सियस आइसबाट 0 डिग्री सेल्सियस आइटमा लाग्ने। -60 त्यसपछि डिग्री 0 डिग्री सेल्सियस आइसबाट 0 डिग्री सेल्सियस आइसमा लग्ने। अब त्यसपछि 0 डिग्री सेल्सियस आइसबाट 0 डिग्री सेल्सियस वाटरमा लाग्ने। 0 डिग्री सेल्सियस आइस ए सरी यहाँ त छँदैछ। यो 0 डिग्री सेल्सियस वाटर भइहाल्यो। अब तब 100 डिग्री सेल्सियस वाटरमा लाग्ने। 100 डिग्री सेल्सियस वाटरमा लगाउने। अब 100 डिग्री सेल्सियस स्टिममा लाग्ने। 100 डिग्री सेल्सियस केमा लाग्ने? स्टिममा लाग्ने। स्टिममा। अब त्यसपछि 120 डिग्री सेल्सियस स्टिममा। 120 डिग्री सेल्सियस स्टिममा। बुझ्यो सुमित? हेलो, हाँ बुझे। मैले यो तिमीहरूलाई किन दिएँ? हेर तिमीहरूले यहाँसम्मको क्वेसन सेम छ हो कि होइन? यो त पहिलाकै क्वेसन हो कि होइन? यहाँ मैले यो किन थप यस दिएको सर। भने यहाँ हेर 100 डिग्री सेल्सियससम्मको स्टिम त तिमीले ल्याइहाल्यो। अब के छ भने 120 डिग्री सेल्सियसको स्टिम चाहियो भन्ने यहाँदेखि यहाँसम्मको जुन छ नि त्यसको लागि मैले यो थपेको हो। तिमीहरूले बुझेछौ कि छैन भनेर। अब यस्तो जुनसुकै क्वेसन दिन्छ भने तिमीहरू बनाइहाल्छौ। यसमा के छ भने हेर सबभन्दा पहिला मेन कुरा के गर्ने भनेको यस्तो क्वेसन सल्भ गर्नुको के छ भने 1 नम्बरको टेक्निक पहिला गिभेन लेख्ने। के लेख्ने? गिभेन। र यस्तोको के छ मैले अघि नै भनिदिएँ। अब अर्को ठाउँमा के थेसिस के भन्छ पठाउँछ। जुन जरुरी छ त्यो कुरा भनिदियो भने तिमीहरूले मजाले गर्न सक्छौ। यहाँ जरुरी भनेको के हो? एउटा फर्मुला हो Q इक्वल टु msdt। कब? जब सेम स्टेट हो। के हो? जब सेम स्टेट हो। Q इक्वल टु ml कब? जब डिफरेन्ट स्टेट हो। बुझ्यो? राम्रोसँग हेर। अब यो डिफरेन्ट स्टेट हो होइन? LV कब हुन्छ? जब कुनै पनि लिक्विड भेपरमा कन्भर्ट भइरहेको हुन्छ। कहाँ कन्भर्ट भइरहेको हुन्छ? भेपरमा। यसको भेल्यु कति हुन्छ? पेपर। यसको भेल्यु कति हुन्छ?
2.26 इन्टु 10⁶ र लेटेन्ट हिट अफ फ्युजनको अर्थ के भइहाल्यो भने कुनै पनि सोलिड केमा कन्भर्ट भइरहेको हुन्छ, लिक्विडमा। बुझ्यो? यसको के हुन्छ भने भ्यालु यसको कति हुन्छ, 3.36 इन्टु 10⁵। अब यो हेर, सोलिडको अर्थ के बुझ्ने हमेसा, यहाँ ज्यादातर के हुन्छ भने म्याक्सिमम कन्डिसनमा सोलिडको अर्थ आइस, लिक्विडको अर्थ वाटर, र यो जुन भेपर छ नि, भेपरको त भेपर भइ नै हाल्यो, यो यति भइहाल्यो। अनि 3 नम्बर कुरा तिमीहरूलाई दिमागमा राख्नुपर्ने के छ भने फ्रम वेयर टु वेयर। हेर, सुरुमा मैले यो भनेको होला भन्दाखेरि तिमीहरूलाई के लाग्यो होला, फिजिक्समा यो सर किन पठाइरहेछ, डिस्टेन्स च्याप्टर हुन्थ्यो भने भन्थ्यो कि यहाँदेखि त्यहाँसम्म, त्यो बुझ्नमा आउँथ्यो। अब यो हिटमा फ्रम हियर टु हियर कुनै मतलबै थिएन। अब त तिमीहरू बुझिहाल्यो यसको मतलब के थियो, कहाँदेखि कहाँसम्म लग्नु पर्ने छ। र 4 नम्बरमा के छ भने यसैको के गर्ने भने पाथ पहिला लेख्ने। के लेख्ने? पाथ लेख्ने। अनि पाथमा के छ भने अब कतिवटा छ, यहाँदेखि कहाँसम्म गएको छ। सो सबैको के हुन्छ भने सपोज यहाँ यति डिग्री सेल्सियसबाट 0°C आइसबाट 0°C वाटर भएको छ भने यो बिचको जुन छ नि यसलाई Q1 मान्ने। अनि यसरी गरेर तिमीहरूले के गर्ने भने पाथ बनाउने। र पाथमा के गर्ने भन्ने, यो जुन हाम्रो छ क्यु भनेको के हुन्छ, हिट इनर्जी। यो जुन हिट इनर्जी छ नि, हिट इनर्जीलाई मेन्सन गर्ने कि यो Q1 भयो, यो Q2 भयो, Q3 भयो। र अर्को कुरा, लास्ट लाइनमा के हुन्छ, तिमीहरूले टोटल हिट निकाल्नु पर्ने हुन्छ। के हुन्छ? टोटल हिट निकाल्नु पर्ने हुन्छ। सो के लेख्ने, टोटल हिट रिक्वायर्ड कहाँदेखि कहाँसम्म, फ्रम वेयर टु वेयर। वेयर टु वेयरको अर्थ के हुन्छ, यहाँ इनिसियल लेख्ने, कहाँदेखि हामीले स्टार्ट गर्यो, र यहाँ कहाँ लेख्यो वेयर, फाइनल कहाँसम्म पुग्यो। के हुन्छ होला, Q1 प्लस Q2 प्लस Q3 प्लस डट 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 डट, जतिवटा हुन्छ सबैलाई जोड दिने, जुन आयो यहाँ तिम्रो त्यही के हुन्छ, एन्सर हुन्छ। ल, यो क्वेसनमा, यस्तो क्वेसनमा तिमीहरूले यति बुझिहाल्यो भने तिमीहरूलाई लाग्छ कि तिमीहरूसँग कुनै क्वेसन बन्दैन। मेन भनेको अब तिमीहरूले के गर भने कुनै एउटा कपी छ नि तिमीहरूको फर्मुलावाला, चाहे अलि इम्पोर्टेन्ट कपी, त्यो कपीमा यति कुरालाई अरू लेखे पनि नलेखे पनि यति कुरालाई राम्ररी लेख। मेन कुरा यही हो। क्लियर छ? एउटा तिमीहरूले बनाउँछौ कि बुझिहाल्यो? दिनु न एउटा सर बनाउनको लागि। छिटो छिटो बनाऊ। 15°C को वाटरलाई 101°C को स्टिममा कन्भर्ट गर। अनि यसको मास तिमीहरूलाई के छ भने, मास भनेको 1 नै केजी राख, अलि इजी गर्नको लागि, छिटो छिटो बनाउनको लागि। त्यो भेल्युहरू पनि लेख्नुपर्छ। ल, लेटेन्ट हिट अफ भेपोराइजेसनको भेल्यु मैले लेखिदिएँ 2.26 इन्टु 10⁶। अरू के चाहियो तिमीहरूलाई? स्पेसिफिक हिट क्यापेसिटी, त्यो त यादै हुनु पर्यो, अफ वाटर 4200। छिटो छिटो बनाऊ त, 10 मिनटभन्दा भित्र। बन्यो?
सर भन्यो कति आन्सर आयो 36 1200 36 लेख्नु यति ए सर ल अब यसलाई अलिकति तिमीहरूसँग क्यालकुलेटर छ नि क्यालकुलेटर गर है यहाँ हेर पहिला त मलाई के भन्नु थियो मैले पाथ लेख 15 डिग्री सेल्सियसदेखि के गर्यो मैले 100 डिग्री सेल्सियसमा लग्यो यो के छ वाटर हो यो पनि के हो सर वाटर मिस्टेक भयो एकचोटि ल ल तिमी म यहाँ त्यो के भन्छ भने पाथ लेखिदिन्छु तिमीहरू पछि सल्भ गर्ने सर 2 मिनट दिनु न ल ल बनाऊ छिटो बन्यो ल ल यसले अब के गर्ने भने हेर पहिला यो बिचको Q1 निकाल्ने यो बिचको Q2 निकाल्ने र यो बिचको Q3 निकाल्ने अनि टोटल के हुन्छ भने Q1 प्लस Q2 प्लस Q3 यो तिमीहरूले के गर्ने भनेको सोल्भ गरेर यसको भेल्यु निकाल्ने ठिक छ Q1 निकालिदेऊ हेर यहाँ के छ भने 15 डिग्री सेल्सियसको वाटरबाट कतिमा गएको छ 100 डिग्री सेल्सियसको वाटरमा अब राम्रोसँग तिमीहरूले हेऱ्यो भने के छ भने यो पनि वाटर छ यो पनि वाटर छ सेम स्टेट छ सो Q1 इक्वल टु के हुन्छ MSDT हुन्छ होइन M भनेको के थियो हाम्रो 1 केजी थियो S भनेको के हुन्छ 4200 हुन्छ र DT भनेको के भइहाल्यो 100बाट 15 घटायो भने 85 भइहाल्यो भन्नुको अर्थ 4200 इन्टु 85 गुणा गरेर त कति हुन्छ क्यालकुलेटर छ तिमीहरूसँग 4200 इन्टु कति छ हाम्रो 85 यसको भेल्यु आयो 357,000 यो यति जुल आयो होइन अब तिमीहरूले के गर भने 100 डिग्री सेल्सियसको वाटरदेखि लिएर 100 डिग्री सेल्सियसको के गर भने स्टिम बनाऊ के बनाऊ स्टिम बनाऊ के छ भने वाटरदेखि स्टिममा गएको छ भन्नुको अर्थ Q इक्वल टु के हुन्छ MLV हुन्छ होइन
एम भनेको के हुन्छ 1 छ र एलबी भनेको के छ भने 2.26 इन्टु 10⁻⁴ यो 2 मा के छ भने 6 हो। सो यसको भेल्यु के हुन्छ जस्ताको त्यस्तै 2.26 इन्टु 10⁻⁶ भन्नुको अर्थ यसलाई के कति लेख्न सक्छौ तिमीहरूले हेर त 26 1 2 3 4 5 6 यो यति जुल भइहाल्यो होइन। अब 100 डिग्री सेल्सियसको स्टिमदेखि लिएर 100 डिग्री सेल्सियसको के बनाउनु 101 डिग्री सेल्सियस के बनाउनु पर्यो स्टिम बनाउनु पर्यो। सो यसको के हुन्छ भन त स्टिमबाट स्टिममा छ Q इक्वल टु MSDT। M भनेको कति हो 1 हो, S भनेको कति हो वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ भन त वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ 4200 अनि DT 4200 जूल 1 भन्नुको अर्थ 4200। अब टोटल इक्वल टु कति हुन्छ Q1 प्लस Q2 प्लस Q3 357,000 प्लस 226 1234 प्लस 4200 जूल सबैलाई जोड यति प्लस 226 1 2 3 4 प्लस 4200 टोटल इक्वल टु कति हुन्छ हाम्रो 262 अनि त्यसपछि 1200 जूल। बुझ्यौ? अब त यसको क्वेसन तिमीहरू बनाइहाल्छौ होइन केही दिक्कत छ यो एउटै क्वेसनबाट तिमीहरूलाई 3-4 वटा क्वेसन क्लियर भइहाल्यो। जब स्टेट चेन्ज हुन्छ त्यहाँको अब कुनै कुनै केसमा के हुन्छ भने डाइरेक्ट तिमीलाई सोध्छ लेटेन्ट हिट अफ भ्यापोराइजेसन निकाल लेटेन्ट हिट अफ त्यो निकाल अनि तिमीहरूले त मजाले गर्न सक्छौ। क्लियर छ? हेलो यस सर अब एकचोटि अरू जोइन गर अर्को तरिकाको एउटा दुईटा सिकौँ अनि त्यसपछि अब जुन अर्को क्लास हुन्छ नि इन्ट्रान्सवाला त्यो क्लास पनि जोइन गर त्यो तिमीहरूको लागि अलिक बढी नै इफेक्टिभ हुन्छ इन्ट्रान्स पोइन्ट अफ भ्यूले यदि पछि इन्ट्रान्सको तयारी गर्छौ भने। यो त तिमीहरूको लागि चाहिन्छ नै त्यो अलि एक्स्ट्रामा भइहाल्यो अब जस जसलाई अहिलेदेखि नै पढ्नु छ भने तिनीहरूको लागि